हेलो गाइस, सो दिस इज द कन्टिन्युएसन अफ फर्स्ट भिडियो। सो यो भिडियो पनि हाम्रो 15-16 मिनटको बन्छ होला। सो यस भिडियोमा हामी नेक्स्ट क्वेसन सल्भ गर्न गइरहेको छौँ, जो ओभरहेड भेरिएन्सको लास्ट क्वेसन हुनेछ। सो इट्स भेरी इजी। सो त्यही भिडियोलाई ब्रेकमा एउटै भिडियो अलिक लेन्दी देखिन्छ भनेर मैले ब्रेक थ्रु मात्र गरेको यसलाई। सो सेकेन्ड क्वेसन इज इन युर स्क्रिन राइट नाउ। सो यो डिटेल्स माथि काटेर फोटो खिच्दाखेरि the details of a overhead cost of a manufacturing company information is given below. यस्तै के लेखिएको होला। सो आउटपुट इन युनिट्स दिएको छ 10,000 र 20,000। 10,000 बनाउँदाखेरिको खर्च मेटेरियलको है, इन्डाइरेक्ट मेटेरियलको 10,000, इन्डाइरेक्ट लेबरको 20,000, सुपरभिजनको 20,000। यो 10,000 बनाउँदाखेरिको खर्च, त्यस्तै 20,000 युनिट बनाउँदाखेरिको खर्च हेर्नुहोस्। मेटेरियलको 20, 40, 30, योवाला काम हामीले अलरेडी गरिसकेको थियौँ फ्लेक्सिबल बजेटमा। एडिसनल इन्फर्मेसन दिएको छ नर्मल क्यापासिटी, डाइरेक्ट लेबर आवर रिक्वायर्ड फर वान युनिट अफ आउटपुट है, नर्मल म्याक्सिमम कति क्यापासिटी, बजेटेड आवर कति दिएको छ हामीलाई 10,000 आवर। सो डाइरेक्ट लेबर आवर रिक्वायर्ड फर वान युनिट अफ आउटपुट, एउटा बिस्कुट बनाउन कति घन्टा लाग्छ अरे, आधा घन्टा लाग्छ अरे, त्यो पनि मानिदिए। एक्चुअल आउटपुट योपालि कति प्रोडक्सन गऱ्यो हामीहरूले, 22,000 युनिट, त एउटा बनाउन कति घन्टा लाग्छ, आधा घन्टा। एउटा बनाउनलाई कति घन्टा लाग्छ, आधा घन्टा, त 22,000 बनाउन कति घन्टा लाग्ला, 11,000। यो एक्चुअल आवर पनि आइहाल्छ हाम्रो, सरी स्ट्यान्डर्ड आवर पनि आइहाल्छ हाम्रो। एउटा बनाउन आधा घन्टा लाग्छ, त 22,000 बनाउन कति घन्टा लाग्ला, 11,000, द्याट इज आवर स्ट्यान्डर्ड आवर है। एउटा बनाउनलाई आधा घन्टा टाइम दिएको छ भने चाहिँ 22,000 बनाउन, 22,000 बिस्कुट बनाउन 11,000, यो पछि भनिहाल्ला हजुर। एक्चुअल आवर वर्क 9,500, डाइरेक्ट लेबर एक्चुअल आवर वर्क पनि दियो, एक्चुअल ओभरहेड कस्ट पनि दियो, सबै कुरा लगभग लगभग दिएको छ। त बजेटेड ओभरहेड कस्ट फर 15,000 युनिट। सो यसले गर्दा हाम्रो बजेटेड ओभर कस्ट फर 15,000 युनिट, त यसको लागि फ्लेक्सिबल बजेट बनाउनु पऱ्यो हामीहरूले। त फ्लेक्सिबल बजेट, पहिलो रिक्वायरमेन्ट फ्लेक्सिबल बजेटको छ, म फर्स्टमा तपाईँलाई फ्लेक्सिबल बजेट गरेर देखाउँछु। फ्लेक्सिबल बजेटमा हाम्रो यहाँ 10,000, क्वेसन पनि सारिदिन्छु सजिलो हुन्छ, 10,000 युनिटको, यहाँ 20,000 युनिटको दिएको छ, यहाँ दिएको छ हामीलाई इन्डाइरेक्ट मेटेरियल, सर्टकटमा लेखेँ मैले, यहाँ छ इन्डाइरेक्ट लेबर, लास्टमा छ हाम्रो सुपरभिजन, यो छ हाम्रो सुपरभिजन कस्ट। यहाँ 10,000 खर्च भएको छ, यहाँ 20,000, यहाँ पनि 20,000, त्यस्तै यहाँ 20,000, यहाँ 40,000, यहाँ 30,000, यो अघि मैले हेरिसकेको थिएँ त्यहाँनिर। सो यो कस्ट भएको छ, यो मैले क्वेसन सारेँ, त यसमा हामीलाई कस्ट निकाल भन्छ 15, त यसमा मैले फिक्स र भेरिएबल कस्ट छुट्याउनु पऱ्यो, यसमा मैले पहिला फिक्स र भेरिएबल कस्ट छुट्याउनु पऱ्यो, हामीलाई यो बजेटमा पनि काम लाग्ने हो, ओभरहेड भेरिएन्समा पनि काम लाग्ने हो। त यहाँ वर्किङ नोट नम्बर 1 फर्स्टमा, पछि कस्ट निकाल्ला है। अब तपाईँ यहाँ डाइरेक्टली जस्तै पहिलो छ हाम्रो, पहिलो इन्डाइरेक्ट मेटेरियल छ, इन्डाइरेक्ट मेटेरियल 10,000 बनाउँदाखेरि कति खर्च भइरहेछ, 10,000 बनाउँदाखेरि कति खर्च भइरहेछ, 1 होइन, त्यसपछि 20,000 बनाउँदाखेरि कति खर्च भइरहेछ, 20,000, त 1 रुपियाँ। त यसको मतलब, यसको मतलब वर्किङ नोटमा यसलाई गराउनु परेन, यसको तपाईँहरू यहीँ लेख्न सक्नुहुन्छ सर्टकटमा, भेरिएबल कस्ट पर युनिट, म यहीँ लेखिदिन्छु, भेरिएबल कस्ट पर युनिट, पर युनिटमा छ यो युनिटमा, यहाँ 1 रुपियाँ खर्च हुन्छ। 10,000 बनाउँदाखेरि 10,000, 20,000 बनाउँदा 20,000, त 1 रुपियाँ खर्च भयो, यता तपाईँको यता साइडमा लेखिदिनु होला भेरिएबल कस्ट पर युनिट। त्यस्तै यहाँ 10,000 बनाउँदाखेरि 20,000 खर्च हुन्छ भनेपछि एउटा बनाउँदा कति खर्च भयो, 2 रुपियाँ है। यहाँ 20,000 बनाउँदाखेरि 40,000, यहाँ पनि कति भयो खर्च, 2 रुपियाँ छ। यसको मतलब भेरिएबल कस्ट पर युनिट सेम हुन्छ नि है, यो त तपाईँहरूलाई मैले फ्लेक्सिबल बजेटमा पढाएको सिम्पल छ। अब यहाँ हेर्नुहोस्, यसलाई पनि चेक गर्नुहोस्, फिक्स कस्ट त होइन यो, किनभने चेन्ज छ, चेन्ज हुने बित्तिकै भेरिएबल हो कि, भन्छ 20,000 खर्च हुन्छ 10,000 बनाउँदा, त एउटा बनाउँदा कति खर्च भयो, 2 रुपियाँ। त्यस्तै यहाँ 30,000 डिभाइडेड बाई 20,000, यहाँ 1.5 रुपियाँ आयो, यहाँ क्या भेरिएबल कस्ट, यहाँ 2 रुपियाँ आयो, यहाँ 1.5 आयो यसको चाहिँ, त यसको मतलब भेरिएबल कस्ट पर युनिट सेम हुनुपर्छ, तर यहाँ छैन। त्यसको मतलब हामीले यसको लागि के बनाउनुपर्छ, वर्किङ नोट नम्बर 1 सुपरभिजन कस्टको लागि, यसमा फिक्स्ड पनि इन्क्लुड छ, यसमा भेरिएबल पनि इन्क्लुड छ। त त्यसको अब हाई लो कस्ट लगाउनुहोस् होइन, भेरिएबल पार्ट निकाल्नुहोस् पहिला, भेरिएबल पार्ट, हाई कस्ट माइनस लो कस्ट है, हाई युनिट माइनस लो युनिट, त हाई कस्ट कति छ हेर्नुहोस् त 30,000, लो कस्ट कति छ 20,000, तब हाई लो लगाउने है। अब यहाँमा त यो
यसमा दुइटैको सेम भेरिएबल कस्ट पर युनिट सेम आउनुपर्छ। अगर सेम आएन भनेपछि त्यो हाम्रो के हुन्छ, सेमी भेरिएबल, सेम भेरिएबललाई यस्तै छुट्याउने, हाई एक्टिभिटी माइनस लो एक्टिभिटी भनेपछि एक्टिभिटी 20,000 माइनस 20,000 युनिट माइनस 10,000 युनिट। सो भेरिएबल कस्ट कति आयो, ₹1। अब यसको हामीले फिक्स पार्ट पनि निकाल्नु पऱ्यो, यसको फिक्स पार्ट पनि निकालिदिनुहोस्। फिक्स पार्ट निकाल्न सजिलो छ, एउटा कुनै लेभलमा चेक गर्नु, म 10,000 चेक गर्छु है, 10,000 युनिट एट 10,000 युनिट। यो पुरानो हुबहु सेम, अब फ्लेक्सिबल बजेट पढाएको छैन नभन्नु होला, अब यो तपाईँलाई पुरानो आउँछ भन्ने मेरो एक्सपेक्टेसन हो। फिक्स पार्ट कसरी निकाल्छ भने टोटल कस्ट माइनस भेरिएबल कस्ट, त टोटल कस्ट कति छ 10,000, 10,000 टोटल कस्ट कति छ 20,000, यसमा भेरिएबल कस्ट निकालौँ त भेरिएबल कस्ट कसरी आउँछ, 10,000 इन्टु 1 है, भेरिएबल कस्ट पर युनिट कति छ 1 रुपियाँ, त कति बनाइराख्नु भएको छ 10,000, 10,000 युनिटमा कति बनाइराख्नु भएको छ 10,000, त 10,000 इन्टु 1, त यसको फिक्स कस्ट कति आयो, यसको फिक्स कस्ट आयो भाइ 10,000 रुपियाँ। अब यति भइसकेपछि हाम्रो जो पहिलो पोर्सन हो, पहिलो पोर्सनको आन्सर हामी यहीँ निप्टिन्छौँ, ए पोर्सनको आन्सर त्यसले के भन्छ, बजेटेड ओभरहेड कस्ट 415,000 युनिट, 15,000 युनिटको कस्ट निकाल भन्छ, टोटल कस्ट यहाँ लेखिदिन्छु म, कस्ट 415,000 युनिट निकाल्नुहोस्, टोटल कस्ट ए प्लस बिएक्स, ए भनेको फिक्स कस्ट, त फिक्स कस्ट कति आयो हाम्रो 10,000 है, भेरिएबल कस्ट निकाल्नु पऱ्यो बी, बी कति छ, भेरिएबल कस्ट पुरै जोडिदिनुहोस्, यो 1 रुपियाँ पनि भेरिएबल हो, यो 2 रुपियाँ पनि भेरिएबल हो, 1 र 2 कति भयो 3, र सुपरभिजनको पनि 1 रुपियाँ आयो भेरिएबल, त भेरिएबल कस्ट कति आयो यसको 4 रुपियाँ आयो, कति एक्टिभिटीमा 15,000, त 10,000 यसमा मैले दुइटै, यो इक्जाममा यस्तो आएपछि 10 नम्बरको क्वेसन आउँछ है तपाईँहरूलाई, यस्तो आएपछि 10 नम्बरको आउँछ, त हामीले फ्लेक्सिबल बजेट बनाइदिएँ 15,000 लागि, जसमा हामीले यो दुइटै छुट्टायौँ, भेरिएबल फिक्स छुट्टायौँ। अब फिक्स कस्ट कति छ तपाईँलाई थाहा छ, फिक्स कस्ट 10,000 छ, र भेरिएबल कस्ट पर युनिट, भेरिएबल कस्ट पर युनिटमा चाहिँ भेरिएबल कस्ट पियु लेखेको मैले, यो भिसिपियु, भेरिएबल कस्ट पर युनिट कति छ 4 रुपियाँ युनिटमा छ। अब तपाईँहरूले के बनाउनु पऱ्यो, ओभरहेड भेरिएन्सको लागि डाटा टिप्नु पऱ्यो, बी पार्टमा 3 ओभरहेड भेरिएन्स हुन्छ, डाटा टिप्नुहोस् माथि जहिले पनि बजेटेड आवर, यता बिचमा के लिनुहुन्छ हामी, बिचमा जहिले पनि स्ट्यान्डर्ड छ, स्ट्यान्डर्ड पछि 3 आवर हुन्छ एक्चुअल आवर, योभन्दा अगाडिको भिडियोमा भर्खरै मैले जो भिडियो बनाएको थिएँ लेक्चर 1 त्यसमा यो छ, यिन दुइटाको बिचमा जहिले पनि एसएफओआर है, फिक्स्ड ओभरहेड रेट, यसको बिचमा चाहिँ एसबिओआर। अब जे जे डाटामा दिएको छ टिप्नुहोस्, नत्र भए हामी काम गरिदिन्छौँ। यसमा फर्स्टमा हामीलाई दिएको छ नर्मल क्यापासिटी 10,000 लेबर आवर, त नर्मल क्यापासिटी भनेको त बजेटेड नै हो है, नर्मल भनेको बजेटेड नै हो 10,000 आवर। अब एउटा कुरा विचार गर्नु होला, 10,000 घन्टा काम गर्न सक्छ म्याक्सिमम् है, म्याक्सिमम् भन्छ नर्मली 10,000 घन्टा काम गर्न सक्छ है, अनि यसको फिक्स कस्ट कति छ, फिक्स कस्ट सिर्फ 10,000 मात्र हो, त रेट निकालिदिनुहोस्, वर्किङ नोट नम्बर 1 एसएफओआर निकाल्न सक्नुहुन्छ तपाईँ, एसएफओआर कसरी निकाल्छ, बजेटेड फिक्स्ड ओभरहेड रेट, यसको लागि एब्जर्प्सन कस्टिङ आउनु पऱ्यो, बजेटेड फिक्स्ड ओभरहेड त्यो 10,000 हामीले निकाल्यौँ डिभाइडेड बाई नर्मल आवर है, अथवा बजेटेड आवर 10,000 डिभाइडेड बाई रुपिस 10,000 डिभाइडेड बाई 10,000 आवर, त रुपिस कति आयो 1, कुरा बुझ्नुभयो, त फिक्स ओभरहेडको खर्च कति छ हाम्रो, हेर्नुहोस् त अघि निकाल्यौँ 10,000 भर्खरै हामीले फिक्स पार्ट, त 10,000 अरूको फिक्स कस्ट केही पनि छैन, त 10,000 घन्टा काम गर्यो भने चाहिँ 1 घन्टाको 1 रुपियाँ आउने भयो। सो यो क्लियर भयो हाम्रो। अब के भन्छ, डाइरेक्ट लेबर आवर रिक्वायर्ड फोर 1 युनिट अफ आउटपुट, 1 युनिट, अब मलाई यो भन्नुहोस्, आधा घन्टामा 1 युनिट बनाउनुहुन्छ, आधा घन्टामा एउटा बन्छ, यो भन्न खोजेको, आधा घन्टामा एउटा बन्छ, अब यहाँ एक्चुअल आउटपुट कति दिएको छ 22,000, त 22,000 बनाउन कति लाग्नुपर्ने हो स्ट्यान्डर्ड है, 22,000 बनाउन आधा घन्टाको हिसाबले, एउटा बनाउन आधा घन्टा लाग्छ, त 22,000 बनाउन ठ्याक्क त्यसको आधा लाग्छ, त्यो स्ट्यान्डर्ड भयो हाम्रो लागि, त यहाँ निकालेर देखाइदिन्छु म, 22,000 युनिट
इंटू 0.5 आवर तो इसको मतलब यहाँ कति लाग्ने भयो 11,000 आवर मात्र लाग्ने भयो स्टैंडर्ड अरु डाटा हेर्नुस् एक्चुअल आवर वर्कड कति छ 9,500 आवर अब हामीलाई सिर्फ यसमा चाहिएको के रेट हो एक्चुअल ओभरहेड कस्ट त तल चाहिन्छ हामीलाई एक्सपेंडिचर भेरियन्स निकाल्न यो अहिले काम लाग्दैन अब यसमा काम लाग्नु पर्यो हाम्रो भेरिएबल ओभरहेड रेट भेरिएबल ओभरहेड ध्यान दिएर हेर्नु होला भेरिएबल ओभरहेड कस्ट पर युनिट कति छ हाम्रो भेरिएबल कस्ट पर युनिट कति छ हेर्नुस् त भेरिएबल कस्ट पर युनिट 4 रुपैयाँ यो 4 रुपैयाँ अब ध्यान दिएर हेर्नु होला यो 4 रुपैयाँ एउटा युनिट कति घन्टा बनाउनुहुन्छ आधा घन्टामा एउटा बिस्कुट बनिहाल्छ हाम्रो त आधा घन्टाको खर्च कति हो यो 4 रुपैयाँ भेरिएबल कस्ट पर युनिट भने के एउटा बिस्कुट बनाउन 4 रुपैयाँ खर्च लाग्छ एउटा बिस्कुट बनाउन कति रुपैयाँ खर्च लाग्छ भेरिएबल 4 रुपैयाँ लाग्छ 4 रुपैयाँ लाग्छ एउटा बिस्कुट बनाउन है एउटा बिस्कुट बनाउन कति घन्टा लाग्छ आधा घन्टा त एक घन्टामा त दुईवटा बिस्कुट बन्छ एक घन्टामा कति बिस्कुट बन्छ दुईवटा बिस्कुट बन्छ एउटा बिस्कुट बनाउनेको खर्च 4 रुपैयाँ त दुईवटा बिस्कुट बनाउनको भेरिएबल कस्ट कति भयो 8 रुपैयाँ पर आवर सो यसलाई म यहाँ डिभाइडेड बाई 0.5 यसलाई निकाल्न सक्छु म रुपिज 8 फेरि यसलाई म तल तल वर्किङ नोटमा पनि गरेर देखाउँछु सबैभन्दा राम्रो वर्किङ नोट सेकेन्ड यहीँ डाइरेक्ट लेख्न पनि सक्नुहुन्थ्यो अब हामीले यहाँ के निकाल्नु पऱ्यो एसबिओआर स्ट्यान्डर्ड भेरिएबल ओभरहेड रेट स्ट्यान्डर्ड भेरिएबल ओभरहेड रेट स्ट्यान्डर्ड भेरिएबल ओभरहेड रेट यसको लागि हामीले सिम्पली के बुझ्नु पऱ्यो सिम्पली बुझ्दाखेरि के बुझ्नु पऱ्यो अब तँलाई सम्झ मात्र है रुपिस 4 रुपियाँ खर्च हुन्छ एउटा युनिट बनाउन यसरी बुझ्दा नि हुन्छ 4 रुपियाँ खर्च हुन्छ एउटा युनिट बनाउन है जो तिम्रो कति घन्टामा बन्छ आधा घन्टामा एउटा बिस्कुट बन्छ त आधा घन्टाको खर्च कति आयो 4 रुपियाँ त एक घन्टामा कति मलाई त ओभरहेड रेट पर आवर हो नि यो पर आवरको रेट हो हामीलाई एक आवरको चाहियो है आधा घन्टामा 4 रुपियाँ खर्च हुन्छ भेरिएबलको किनभने आधा घन्टामा एउटा बिस्कुट बन्छ त एक घन्टामा कति बिस्कुट बन्छ दुईवटा त एउटा बिस्कुटको खर्च 4 रुपियाँ भनेपछि दुईवटा बिस्कुटको खर्च कति भयो 8 रुपियाँ सो द्याट्स वाइ इन्टु 2 यसरी निकाल्दा पनि हुन्थ्यो 2 युनिट पर आवर है आधा घन्टामा 4 रुपियाँ एउटा बिस्कुट बनाउनेको खर्च हो त आधा घन्टामा एउटा बिस्कुट बन्छ त एक घन्टामा कति बिस्कुट बन्छ 2 बिस्कुट यसरी निकाल्दा पनि हुन्छ अथवा तिमीहरूलाई सिम्पल छ आवरमा आन्सर चाहियो भने चाहिँ डिभाइड बाई आवर गर है त 4 रुपियाँ खर्च हुन्छ सो 1 युनिटको लागि त 1 युनिट बनाउन कति टाइम लाग्छ हामीलाई 0.5 आवर पर युनिट है सो 4 रुपियाँ खर्च हुन्छ एउटा बिस्कुटको लागि त एउटा बिस्कुट बनाउन कति घन्टा लाग्छ 0.5 आवर पर युनिट त्यसरी यसरी एट आएको है यो बुझ्नु जरुरी छ यसमा धेरै कन्फ्युजन पर्नुहुन्छ नि गराइदियो अब बाँकी हाम्रो ओभरहेड भेरियन्स निकालिदिनु सिम्पल सो पहिलो ओभरहेड भेरियन्स हामी के निकाल्थ्यौँ इफिसियन्सी केसँग रिलेटेड छ स्ट्यान्डर्ड माइनस एक्चुअल केसँग रिलेटेड छ स्ट्यान्डर्ड माइनस एक्चुअल है लाग्नुपर्ने कति लाग्यो कति यसको रेट जहिले पनि के हुन्छ एसबिओआर यहीँ छ रेट स्ट्यान्डर्ड माइनस एक्चुअल कता आउने हो तल आउने भन्छ अरे तल आउनुहोस् स्ट्यान्डर्ड माइनस एक्चुअल त यसको लागि रेट के हुने भयो एसबिओआर तब यहाँ रेट आउँछ मेरो एसबिओआर स्ट्यान्डर्ड कति लाग्नुपर्ने हो 11,000 लगायो कति 9,500 है यसको रेट कति छ हाम्रो 8 रुपियाँ बस 1500 इन्टु 8 गरेपछि हाम्रो लागि कति आउँछ 12,000 फेभरेबल पोजिटिभ आयो है 12,000 पोजिटिभ फेभरेबल यसमा पोजिटिभ नेगेटिभ लेख्न पाइँदैन सेकेन्डमा आउनुहोस् सेकेन्डमा हामी निकाल्छौँ क्यापासिटी ठ्याक्क माथि जाने क्यापासिटी भेरियन्स स्ट्यान्डर्डभन्दा माथि जाने यसको लागि हामी के गर्छौँ स्ट्यान्डर्ड माइनस बजेटेड अथवा नर्मल जे लेख्नुहुन्छ रेट जब त्यहाँ जहिले पनि एसएफओआर नै हुन्छ हेर्नु होला यो तपाईँले यसरी डायग्राम बनाइदिइहाल्ने तुरुन्त अब माथि गएपछि चाहिँ यो के भयो क्यापासिटी भयो
सो दिस इज इफिसियन्सी, इक्जाम यसरी लेखिन्छ, दिस इज इफिसियन्सी, दिस इज क्यापासिटी, हजुर बुकको फर्मुला हेरेर गर्दा पनि हुन्छ। सो 11,000 माइनस 10,000, 11,000 माइनस 10,000, 11,000 माइनस 10,000, एसएफओआर को रेट कति छ तपाईलाई त्यहाँ दिएकी थियो, 1 रुपैयाँ छ क्या इन्टू 1, सो यो 1,000 रुपैयाँ क्या हाम्रो फेभरेबल आयो। र लास्टको अलिकति डिफिकल्ट भनेको यही हो, स्पेन्डिङ भेरियन्स अथवा एक्सपेन्डिचर भेरियन्स, स्पेन्डिङ अथवा एक्सपेन्डिचर, इक्जाम यसरी झुकाइदिएला। स्पेन्डिङलाई हेर्नुहोस्, ओके स्पेन्डिङलाई के गर्छ हामी, स्ट्यान्डर्ड कस्ट माइनस एक्चुअल कस्ट, स्ट्यान्डर्ड कस्ट माइनस एक्चुअल कस्ट, एक्चुअल त दिएकै हुन्छ इक्जाममा जहिले पनि। स्ट्यान्डर्डमा पनि दुईवटा काम गर्छौँ हामी, स्ट्यान्डर्ड के गर्छौँ, फिक्स कस्ट प्लस भेरिएबल कस्ट, कस्टमा दुईवटा हुन्छ। एक्चुअल कस्ट तपाईँलाई दिएकै छ, बुकमा हेर्नु होला, क्वेसनमा हेर्नु होला, एक्चुअल कस्ट कति दिएको छ, 85,000 दिएकै छ एक्चुअल, एक्चुअल त 85,000 दिएकै छ। फिक्स कस्ट पनि हामीलाई थाहा छ, फिक्स कस्ट कति नै हो, 10,000 भन्दा जति फिक्स कस्ट छ सबै टोटल फिक्स कस्ट भन्न खोजेको है, यो फिक्स कस्ट माथि फिक्स कस्ट हाम्रो जम्मा 10,000 मात्र छ, फिक्स कस्ट कति छ जम्मा हाम्रो 10,000 मात्र छ, यो 10,000। अब भेरिएबल जहिले पनि एक्चुअलको लागि निकाल्ने, भेरिएबल त भेरिएबल 4 रुपियाँ खर्च हुन्छ, आवरको आवरको लागि निकाल्ने चाहिँ आवरको लागि निकाल्नु पऱ्यो, आवरबाटै निकाल। भेरिएबल कस्ट ओभर हेड पर आवर कति छ, पर आवर कति छ, 8 रुपियाँ छ नि है, यो सबै आवरमा निकालेको छौँ हामीले, आवर 8 रुपियाँ छ, 8 आवर छ, रुपिज 8 पर आवर, एक घन्टाको 8 रुपियाँ खर्च हुन्छ, त कति घन्टा काम गर्छु गरेछ एक्चुअलमा, एक्चुअलमा कति घन्टा काम गरेछ, 9500 इन्टु 9500, बस यति गरेपछि 85। यहाँ धेरैलाई के राखिराखेको होला सर, स्ट्यान्डर्ड स्ट्यान्डर्ड कस्ट हो, त्यसरी यहाँ स्ट्यान्डर्ड आवर भनेर होला, नट स्ट्यान्डर्ड आवर, अलवेज एक्चुअल आवर, पैसा त हामीले एक्चुअलमा तिर्नुपर्छ नि है, जबकि एक्चुअलमा काम गरेको त जम्मा कति हो, 9500 हो, स्ट्यान्डर्ड रेट चाहिँ लिएछु नि हामीले, एउटा बिस्कुट बनाउनुको खर्च हाम्रो कति आउँछ, 8 रुपियाँ, त यसपालि हामीले कति घन्टा काम गऱ्यौँ, 9500 मात्र, स्ट्यान्डर्डमा लाग्नुपर्ने यति हो, स्ट्यान्डर्डमा काम कति होर गरेर लगाउनु पर्ने कति हो, 11,000 घन्टा काम लगाउनु पर्ने हो, काम गर्नुपर्ने हो, तर हाम्रो लेबरले एकदम राम्रोसँग काम गरेर 9500 आवरमा काम गरिदिए, त जबकि लेबरले कामै 9500 आवर गरेको छ, पेमेन्ट हामी 11,000 थोरै गर्छौँ, पेमेन्ट हामी कतिको नै गर्छौँ, 9500 नै गर्छौँ। फर इक्जाम्पल मैले कसैलाई 5 घन्टामा बर बोनस दिउँला के दिउँला अलग कुरा हो त्यो, किन राम्रो काम गरेर हामी बोनस दिन्छौँ, कसैलाई मैले 5 घन्टामा काम सक्यो भने उसले 3 घन्टामा काम सक्थ्यो, पेमेन्ट कति घन्टाको दिन्छु म, 3 घन्टाको 2 घन्टाको थोरै दिन्छु म, हो उसले बढी छिटो काम गरेपछि उसले अर्को काम पाउँछ चाँडो, फेरि फेरि पैसा कमाउँछ, धेरैलाई के लागिरहेको होला 5 घन्टाको काम 3 घन्टामा सकेर फेरि उसलाई त घाटा भयो, होइन घाटा हुँदैन, उसलाई फेरि अर्को नयाँ काम मिल्छ, त नयाँ कामको पेमेन्ट उसले पाइहाल्छ। सो अलवेज एक्चुअल है, अलवेज एक्चुअल, यहाँ एक्चुअल आवर नै हुन्छ, यो खतराको घेरा, यहाँ धेरै अघिको क्वेसनमा पनि मैले यही सम्झाउनु खोजेको थिएँ, यसमा मिस्टेक यहीँ गर्नु नि, अरू कहीँ मिस्टेक हुँदैन, तपाईँहरूको मिस्टेक हुने भनेको यहाँनिर पोइन्ट मात्र हो। अब यो 10,000 प्लस जोड दिउँ, 9500 इन्टु 8 76, 76 र 10 जोडेपछि कति भयो, 86,000 माइनस 85,000, सो द्याट इज 1,000 फेभरेबल। सो मेरो तरिकाले यो च्याप्टर सकियो, अब हाम्रो एउटा सटडाउन कन्टिन्यूको एउटा भिडियो मात्र बन्यो, त्यसरी म दुईवटा क्वेसन सल्भ गरेर पठाइदिन्छु, सटडाउन कन्टिन्यूको मैले अलरेडी भिडियो पठाइसकेको थिएँ, तपाईँहरूले भिडियोको त्यो भ्युज नपुग्या हुनाले मैले रिसले तपाईँहरूको बैशाखपछि भिडियो बनाउन छोडिदिएको, रिसले भन्नाले अब तपाईँहरूले भिडियो हेर्नु भएन, 5 भ्यू 7 भ्यू 8 भ्यू मात्र थियो, जबकि 42 स्टुडेन्ट छन्, त्यस कारणले गर्दा मैले त्यो भिडियो नबनाएको, अब इक्जाम आइहाल्यो अभियसली तपाईँहरू हेर्नुहुन्छ, अब लास्ट भिडियो बच्यो मेरो प्र्याक्टिकल सेसनको, अब यो रिलेटेड मसँग केही पनि बाँकी छैन, अब एउटा रेस्पोन्सिबिलिटी एकाउन्टिङबाट थ्योरी आउन सक्छ इक्जाममा, त्यो थ्योरीको म एक दिनको कुनै भिडियो बनाइदिउँला, सो त्यो हेर्नु होला, रेस्पोन्सिबिलिटी एकाउन्टिङबाट, अब पुरानो फिजिकल क्लास भयो त त्यहाँबाट एउटा 10 नम्बर क्वेसन स्योर आउँछ थ्योरीको, अब थ्योरीको गर्ने राम्रो हुन्थ्यो, त्यो रेस्पोन्सिबिलिटी एकाउन्टको एउटा एक दिनको भिडियो बच्छ हामी, त्यसमा केही डिस्कस गरौँ होला, प्र्याक्टिकल चाहिँ सक्यो है, सटडाउन एन्ड कन्टिन्यूको मैले अलरेडी भिडियो पठाइसकेँ, त्यो हेरिहाल्नु होला, त्यसपछि मात्र म तपाईँको नेक्स्ट भिडियो, सटडाउन कन्टिन्युटीबाट म इक्जाममा क्वेसन सोध्दैन, आजसम्म पढाएको मात्र क्वेसन सोध्छु, सो थ्याङ्क यू।